आदरणीय दर्शकबिन यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम कार्यक्रम सञ्चालक म सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरु नागरिकको घर दैलो समक्ष पुर्याउँछ भने नागरिकको समस्या नेतृत्व समक्ष राख्ने जमर्को गरिरहेका छौं प्रत्येक हप्ता सोमबार बिहार यहाँहरु समक्ष नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म आफै उपस्थित गरेको छु साच्चै हामीसँग जटिल समस्याहरु छन् यो समस्या समाधान कसरी हुन्छ हामी नेतृत्वसँग राख्नेछौँ भने समस्याको समाधान गरेपछि कसरी जीविकोपार्जन गर्न सकिन्छ नागरिक समक्ष पुर्याउने जमर्को गरेका छौँ आज हामीसँग अतिथि हुनुहुन्छ धना कतिवटा नेपाली कांग्रेसको केन्द्रीय सदस्य एवं निवर्तमान महिला सङ्घको केन्द्रीय महामन्त्री हामीले उहाँसँग कुरा गर्नेछौँ महिलाको समस्या आजको आर्थिक अवस्था र सुधार कसरी सुधार हुन्छ उहाँसँग विविध कुरामा समसामयिक विषयमा कुरा गर्नेछौँ उहाँ हुनुहुन्छ लामो समय राजनीतिमा लाग्नु भएको कतिवटा राष्ट्रिय सभाको मान्यसम्म भइसक्नु भएको छ त्यसैले मैले उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार सागरजीलाई पनि धेरै धेरै धन्यवाद तपाईँ भर्खरै राजनीतिक माहौल काया प्लट जस्तै पल्टिएको छ नेपाली काङ्ग्रेस सरकारमा जानुपर्ने गएन यसमा तपाईँ के समय र परिस्थिति हो वास्तविकता नेपाली काङ्ग्रेसले सरकारमा जानुपर्छ भन्ने कुरालाई मैले जोड दिन तर कहाँनिर मैले जोड दिएँ भनेदेखि नेपाली काङ्ग्रेस अहिले जति बेला पनि है यो देशलाई यो समाजले बुझ्न जरुरी देखियो क्या अब देशलाई जति बेला सङ्कट पर्छ एउटा म प्राउड कहाँनिर गर्छु गर्व कहाँनिर गर्छु भन्दाखेरि नेपाली काङ्ग्रेसै चाहिन्छ हो र आज पनि नेपाली काङ्ग्रेस गठबन्धन पाँचवटा हाम्रो पार्टीसँग गठबन्धन गऱ्यौँ र त्यो गठबन्धन कति उपयुक्त थियो कति अनुपयुक्त थियो त्यो पास्टमा भइसक्यो होइन नेपाली काङ्ग्रेसले 89 सिट लिएर आयो 91 सिट भनौँ न 91 सिट लिएर आयो वास्तविकता नेपाली काङ्ग्रेस सरकारमा जानु पर्थ्यो तर सधैँभरि हामी सरकारमा जानै पर्छ भन्ने जरुरी त छैन तर हामीले गर्ने बेलामा त के गऱ्यौँ त भन्दाखेरि जिताउने बेलामा हामी सम्पूर्ण गरेर माओवादीदेखि लिएर सबैलाई जहाँ कि ललितपुरको म 3 नम्बर क्षेत्रमा एउटा भिक्टिम पनि हो धना कतिवटा त्यो बेला 2033 सालमा नेभी सङ्घको विद्यार्थी होइन देखि आज निरन्तर राजनीति कोर्समा लड्दै आउँदा हामीले त कुनै गल्ती गरेका छैनौँ नि हामी त पार्टीप्रति वफादार छौँ तर हिजो सङ्गठनमा हामी जाँदै गर्दाखेरि चाहिँ पार्टीले के निर्णय गर्यो त भन्दाखेरि जहाँ जहाँ ज जितेको छ त्यहाँनिर जसले जितेको छ त्यहाँ छोड्ने भन्ने हो तर पार्टीले के अध्ययन गरेन तपाईँलाई भन्दैछु है म किन सरकारमा जाने या नजानेलाई हामीले इतिहास त टेक्नै पर्छ म जस्तो एउटा सिनियर मान्छेले रिजल्टको भरमा मात्रै दौडिनु हुँदैन र त्यहाँनिर के भयो त भन्दाखेरि हिजोको दिनमा 74 चुनाव जित्दै गर्दा हामीसँग गठबन्धन भएको साथीहरूले चाहिँ कि साँच्चै हामीसँग मिलेर जित्नु भएको थियो कि अर्को पार्टीसँग मिलेर जित्नु भएको थियो र हामीले रिसर्च राजनीति रिसर्च कतिको गऱ्यौँ अनुसन्धान कतिको गऱ्यौँ र त्यसको अर्को पहिलो व्यक्ति फेरि त्यो उदाहरणकै रूपमा म पूर्वी रूपमा मलाई खटाइएको थियो होइन म गएको थिएँ ललितपुरको एक एक रिजल्ट सबै कति छ त माओवादीको भोट भनेर हामी कलेक्सन गर्दा जम्मा 5-6 हजार भोट उहाँहरूको थियो हाम्रो 18-20 हजार भोट थियो होइन नेट भोटहरू तर हामीले छोड्यौँ नि त हामी इमान्दारी छौँ यो विषयमा हो हाम्रो नेतृत्वले कहाँनिर चुक्यो कहाँनिर गल्ती गर्यो आफ्नो लिनुपर्ने ठाउँ यो अहिले मात्रै होइन है विगत पनि छ नि त तर अहिलेको परिवेशमा चाहिँ नेतृत्वले गर्न हुन्थ्यो हुन्थेन गठबन्धन र कहाँ बाहुल्यता छ त्यहाँ गठबन्धन गर्ने भनेर जुन म्यान्डेट लेखिएको थियो पहिला त त्यो म्यान्डेटलाई कतिको फलोअप भयो र त्योभित्र हामी काङ्ग्रेसकै मान्छे पनि काङ्ग्रेसलाई जिताउनको लागि भन्दा पनि अर्कोलाई जिताउन हामी दङ्ग परेर चाहिँ कतिपय कुराहरू हामीले गल्ती गऱ्यौँ होला तर आज 91 सिटको काङ्ग्रेस त के त भन्दाखेरि सरकारमा जानु पर्थ्यो गएन सिधै प्रतिपक्षमा बसेको छ र अब काङ्ग्रेसले गर्ने बाटो के हो त भन्दा माओवादीलाई पनि त हिजो यदि काङ्ग्रेस थिएन भने त माओवादी पनि त यो अवस्थामा त आउनु थिएन माओवादीलाई त हरेक ठाउँमा काङ्ग्रेस छोड्यो त बफादार छैन बफादार छ भन्न धेरै खोजिनँ बफादार भयो अरू पार्टीलाई साथमा लिएर आएर अगाडि बढाउनलाई काङ्ग्रेस कहाँनिर बफादार हामी छैनौँ भन्छु भने म केन्द्रीय सदस्य मनोनित तर पनि म किन प्रष्ट बोल्छु भने हामी आफ्नै काङ्ग्रेसले आफ्नै काङ्ग्रेसलाई एक अर्कामा आपसी समझदारी आपसी एकतामा चाहिँ हामी अलिकति वफादार भएनौँ हो 13 र मेरो भागभन्डामा हामी गयौँ भागभन्डा होइन नि त हामी त चार तरै झन्डा र रुखका मान्छे हौ नि जो सक्षम छ जो तगडा छ त्यो आउनु पर्थ्यो नि त आज त्यसको रिजल्ट के आइदियो
को आउनु पर्छ युवाहरू चाहिन्छ हामीलाई सधैँ राजनीति दलको ठेका पनि होइन यो किन यो देश बनाउनलाई त बाहिर भएको मान्छेहरू फर्किनुपर्छ यो देशलाई चाहिँ केही गर्नुपर्छ अघि तपाईँले भनौँ न नेतृत्वलाई कसरी अगाडि बढाउने जसले गर्दा यो देशमा कानुन राजविधिको शासन जहिले पनि होस् भन्नलाई तपाईँ राष्ट्रिय सभाको सांसद भइसक्नु भएको छ हुनुभएको छ नि त राष्ट्रिय सभा सदस्य पनि हुनुभएको महिलाको केन्द्रीय महामन्त्री पनि हुनुभयो हुनुभयो नि तपाईँलाई के लाग्छ महिलाको सबै समस्याको समाधान गरे जस्तो महसुस भएको छ तपाईँको कार्यकाल त सकियो के पनि भएको छैन किन गर्नुभयो किन गर्नुभयो म भन्दैछु सुन्नु न हामीले हिजोको दिनमा आन्दोलन हेर्नुहोस् नेपाल महिला सङ्घले पहिलो स्टेप के गर्यो बाध्यकारी कानुन नबनाइकन कहीँ पनि महिला आउँदैन भन्ने कुरा तपाईँले यो अहिले लोकल लेभल हाम्रो चाहिँ यो स्थानीय तहमा उपमेयर अनिवार्य चाहिन्छ भनेर त्यो बेलामा 74 सबैभन्दा पहिलो कसले आवाज उठायो नेपाल महिला सङ्घले हो नेपाल महिला सङ्घले आवाज उठायो आन्दोलन गर्यो र त्यति बेला राज्य व्यवस्थापनमा को थियो त भन्दाखेरि दिलबहादुर हाम्रो चाहिँ घरती हुनुहुन्थ्यो र त्यस्तै गरी राधेश्याम दाई हुनुहुन्थ्यो र ईश्वरी नेपानी हुनुहुन्थ्यो त्यस बेलामा हाम्रो आवाज उठाइले गर्दा सबै भगिनी सङ्घ चाहिँ नेपाल महिला सङ्घले चाहिँ एक बनाएर बाध्यकारी कानुन भएकोले गर्दा त्यो बेलामा महिलाहरू 88% महिला चाहिँ उपमेयर भए तर अहिले त्यस पछाडि विभिन्न यो देशमा आन्दोलनहरू हेर्नुहोस् निर्मला काण्डदेखि लिएर सम्झना कुर्मीदेखि लिएर हामीले बुझेका छौँ आजको दिनमा महिलालाई अलिकति कानुन बढी भयो भन्ने महसुस लाग्दैन तपाईँलाई लागेको छैन महिलालाई कानुन बढी भएको पटक्कै महसुस त्यो होइन तर महिलाभित्रको जुन एउटा मैले मलाई चिन्ने बाटो म को म कहाँ छु म के गर्दैछु म धना कतिवटा म घरको लागि त आमा हुँ श्रीमती हुँ हो समाजको लागि दिदीबहिनी हुँ सहयोगी हुँ छिमेकी हुँ तर पार्टी र राज्यको लागि त म अहिले मैले केही पनि गल्ती गरेको छैन म भन्दिनँ नि त सायद नेतृत्वले गल्ती गरे पनि जानेर गरोस् नजाने त्यसको अलिकति भागीदार म रिस उठ्यो भने त जाहेरी दिए भयो केटा मान्छेलाई फसाउनेदेखि लिएर विभिन्न समाजमा आएको त्यो कुरा छ केटी मान्छेले चाहिँ जे गर्दा पनि हुने केटा मान्छेले चाहिँ के गर्यो भने हिंसा हुने कि केटा मान्छेको आफ्नै चाहिँ छैन तपाईँले राइट कुरा के गर्नुभयो भने महिलालाई त्यो कानुन धेर भएको होइन त्यो महिला अधिकार कर्मीहरूले नि अघि मैले तपाईँलाई भने त राजनीतिमा पनि कुनै पनि कुराको सागरजी तल देशमा नपुगिकन मैले सागरजीको विषयमा बोल्नलाई तपाईँ एउटा युनिभर्सल यो टिभीमा चाहिँ तपाईँ यहाँ अगाडि हुनुहुन्छ अथवा धनाकति एउटा नेपाल महिला सभाको निवर्तमान महासचिव हो र अहिले चाहिँ केन्द्रीय सदस्य हो तर उसको ब्याकग्राउन्ड बुझ्दा तपाईँलाई अलिकति मेरो विषयमा पछाडि गहिरो त जानु पऱ्यो नि मलाई राइट भन्नलाई रङ भन्नलाई मैले तपाईँलाई राइट भन्नलाई रङ भन्नलाई त अलिक गहिरोमा मैले मिहिनेत गर्नु पर्दैन सतहमा जे देखेँ त्यही बोल्दिनँ अनि म जहाँ पुग्नु छ मलाई मेरो व्यक्तिगत स्वार्थको लागि म सबैलाई डुबाइदिने त्यो चाहिँ अन्याय भएको छ त्यो चाहिँ अन्य भाव हो म अन्यथा नलिनु होला मेरो साथीहरू सम्पूर्ण म पनि हिजो महिला अधिकारवादी नै हो आज पनि हो तर म त्यो महिला अधिकारवादी होइन कि महिलाको लागि आँखा चिम्म गरेर भित्रसम्म नपुगिकन एउटा सानो घटना आएर एउटा महिलाले चाहिँ दुईजना तपाईँ आउनुभयो एउटा बहिनी छ यहाँ म सानो उदाहरण दिन्छु तपाईँलाई म एज ए लङ टाइम र तपाईँ भन्नुहुन्छ भने आज त तपाईँले मलाई हिजो फोन गर्नुभयो अलिकति अगाडि भन्नुभएको म सबै डाटासहित तपाईँलाई पेस गर्थेँ मलाई सन्चो पनि थिएन म दिनभरि हस्पिटल अहिले पनि यहाँबाट गएर म हस्पिटल जानुपर्छ त्यसले गर्दा ठिक छ म मिडियामा त जानै पर्छ धेरै भइसक्यो मिडियामा नगएको म भनेर र त्यो तपाईँ आए तपाईँसँग रिसिट्यु बहिनीलाई दाइ मलाई मोटरसाइकलमा पुर्याइदिनु भने तपाईँले पुर्याइदिनु बेलुका थियो अलिकति साँझ थियो अब तपाईँलाई फसाउनु थियो किन तपाईँ त माथि आइराख्नु भएको छ टाढा जानै पर्दैन नि अहिले युवाहरू हेरिराख्नु भएको छ नि तपाईँले एउटा संसदमा एउटा चाहिँ संसदलाई पक्रिन सकिन्न तर बिचरा अगाडि बढ्दै गरेका बच्चाहरू जो जाँदैछन् होइन त्यहाँ गर्दै गर्दा तपाईँ एकदमै राम्रो हुनुहुन्छ तपाईँलाई फसाउनु थियो कसरी लगाएको थियो त्यो नानीलाई अथवा त्यो नानी आफै अगाडि बढ्न थियो भने उसले आफ्नो लुगासुगा फाटेर तपाईँलाई चाहिँ मलाई चाहिँ मैले रेप गर्यो भनेर हल्ला गरिदियो भने त मान्छे आउँछ तपाईँसँग त आधा केही पनि छैन तपाईँले मोटरसाइकलमा ल्याएकै हो तपाईँले मोबाइल छोड्नु नै भएको छ म लयर पनि हो मैले कालाकोट लगाइनँ तर अहिले म अनुभवमा चाहिँ खारिएकी छु र म एक्लै नै म भन्छु कि भगवान् हुनुहुन्छ साथी म मेरो विनम्र मेरो महिला साथीहरूलाई अनुरोध गर्दछु हामी माथि जानको लागि म किन मैले मिडियामा आउन पनि चाहन्न बोलेर मात्रै हुने होला केही छैन हिजो मैले रिपोर्टर्स क्लबमा तपाईँ पल्टाएर हेर्नु होला रेकर्ड यति पल्ट बोलेको छु त्यो पश्चिम रुकुमदेखि लिएर हामीले यति आवाज उठायौँ त्यहाँसम्म पुग्यौँ कोहलपुरदेखि लिएर कहाँसम्म पुगेन हुन्छ चाहिँ के त अब फसायो केटा मान्छे फस्ने
तपाईँ हेर्नु न अहिले तपाईँ फसेको फसेन अब बिचरा तपाईँको पहुँच छ भने पो तपाईँको नि ठुलो बडाको छोरा हुनुहुन्छ होइन र भने पो तपाईँलाई बचाउनलाई सकिएला नभए त तपाईँ निर्दोष मान्छे त त्यो कोठामा रोएरै बस्नुहुन्छ जेल जानुको विकल्प जेल जानुको विकल्प छैन तपाईँलाई तपाईँको लाइफ के भयो हेर्नुहोस् त राष्ट्रिय सभामा हुँदा किन आवाज उठाउनु भएन अनि तपाईँ महिलाको महिला सङ्घको केन्द्रीय महामन्त्री हुँदा महिलालाई किन खबरदारी गर्नु भएन यो आवाज उठाएको छ तपाईँको घरभित्र उठाउनु भयो कि बाहिर सभा सम्मेलन गर्नु भएको छ तपाईँले हेर्नु होला रिपोर्टर्स क्लब पनि हेर्नु होला सगरमाथा पनि हेर्नु होला माउन्टेन टिभी पनि हेर्नु होला र हाम्रा आन्दोलनका पाठ पनि हेर्नु होला र त्यहाँ राष्ट्रिय सभामा करिब करिब मैले 200 पल्ट बोलेको छु त्यो सबै रेकर्डहरू मैले मात्रै होइन अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ हाम्रो आदरणीय जेस हाम्रो युवा साथी के अरे हाम्रो जी विमलाजी लगायत तल प्रतिनिधि सभामा बिन्दादेखि लिएर हाम्रो रिलाजी सम्पूर्णले बोल्या हो नबोल्या होइन तर बोलेर मात्रै हुँदो रहेछ नि त बाध्यकारी कानुन बनाउनु पर्ने र बाध्यकारी कानुन बनाउनमा टु वुमे गर्छन् भन्छ जहाँनिर महिला कार्यकारिणी पदमा पुग्दैन है र फेरि महिला कार्यकारिणी पदमा पुग्ने बित्तिकै उसले राइट गर्छ भन्न पनि डराउनु पर्ने भयो सबै मान्छेको नियतमा सानो केही भयो रिस उठ्यो भने केटा मान्छे फसाउनु र केटी मान्छेको आँसुमा हेरेर न्याय फैसला हुन थाल्यो नि त हिजोको दिनमा अन्याय र अत्याचारको दल दल भएको महिलाहरूलाई हरेक क्षेत्रमा अहिले पनि हेर्नुहोस् तपाईँ त्यसको कारणले गर्दा मान्छेले रिजल्टको रूपमा चाहिँ आँखाको आँसु हेरेर चाहिँ तुरन्त रिजल्ट देखेर चाहिँ हामी ऊ गर्ने भयौँ यसको एउटा सानो ज्वलन्त उदाहरण प्रसङ्ग त मिल्दैन होला प्रेम त मैले हिजो स्ट्याटस लेखेको थिएँ प्रेम आचार्य आत्मदाह गर्ने कोसिस गर्नुभयो म यही जोड्छु है तपाईँले कोसिस गर्नुभयो उहाँको थुप्रै स्ट्याटस यस्तो डरलाग्दो छ त्यो गर्ने हो तर के तुरुन्तै के आयो न्युजमा भने भाइ मलाई त बोल्न मन थिएन लेख्न पनि मन थिएन हतपति पेट्रोल चाहिँ ग्यालनमा बेच्न रोक पहिला त्यो बाबु मिडियाको उहाँ चितवनमा डोरीमा झ अहिले उसले पासो लगाएर मर्दा डोरी रोक अनि यो राज्य कस्तो हो यो दिमाग कस्तो हो कुन सतहमा बग्दैछौँ हामीहरू खबरदारी गरिरहेको छ किन नगर्नु देख्नु भएन अहिले त माइती घर मण्डेलामा त्यत्रो चाहिँ युवाहरू हिजो हामीले माइती घर मण्डेला बोल्यौँ महिलाहरूको लागि सधैँभरि त एउटै पार्टी आज त मैले बोलाउनु भयो म यहाँ बोल्दैछु होइन हाम्रो आफ्नो ठाउँ त हामी खबरदारी गर्छौँ नि हाम्रो केन्द्रीय समितिको बैठक चाहिँ 15 गते होला भन्ने थियो बाइदेव सर्यो त्यो बेलामा हामी आवाज उठाउने थियौँ तपाईँहरू त सरकारको सरकार पक्षको मान्छे विश्वास मत दिन पाइन्छ एउटा हिसिम भाइ त्यो कुनै ठुलो कुरो होइन साझा एजेन्डा देश बनाउनको लागि संविधानमा उल्लेखित चाहिँ के छ भने संविधानमा उल्लेखित चाहिँ विश्वासको कति बेला मात्रै भन्नुहुन्छ सागरजी भने जति बेला उहाँहरूले गठबन्धन गर्दाखेरि तपाईँलाई हरेक कुरामा म सही गर्छु है भनेर त्यो बेलामा 5 वटा उहाँहरूको अहिलेको जुनको एउटा गठबन्धन बनाउनु भएको छ त्यहाँ हाम्रो सही छ भने हामी भयौँ हामीले त एउटा इस्युमा प्रचण्डजी हिजो यहीँबाटै जानुभएको प्रचण्डजीले चाहिँ गर्नुभएको थियो र ओलीजी सबैले चिनेको पनि मान्छे हो र काङ्ग्रेसलाई देश पनि त बचाउनु छ नि हिजो ओलीजी जे गर्यो उसले अहिले किनभने नदिँदाखेरि त फेरि भोलि ओलीजीलाई होइन ओलीजीले त सायद जहाँसम्म लाग्छ हिजोको दिनमा उहाँहरू सबै हुन्थ्यो नि 2/3 एकमत र अहिले गर्दा काङ्ग्रेसले के सोच्यो होला यति बेला भनेदेखि विश्वासको मत उसले किन दिन चाह्यो भन्दा प्रचण्डजी आउनुभयो प्रचण्डजी आफै छोडेर जानुभयो प्रचण्डजी फेरि पटक पटक धोका दिनु भने उहाँ नै हावा खानुहुन्छ किन यो देश त कम्बिनेसनबाट बनेको छ कि एउटा राष्ट्रिय सहमति भन्दै गर्दाखेरि उहाँले चाहिँ म उठ्दैछु हामीले नदिँदाखेरि पनि उहाँहरू हुनुहुन्थ्यो तर भोलि ओलीजीले त्यहाँनिरभित्र अर्को पाट खेलिदिनु भयो भने त यो देश त स्थिरता हुने भएन यो दोष त कसलाई जान्छ त फेरि काङ्ग्रेसलाई नै जान्छ काङ्ग्रेस जे पनि यहाँ अहिले हेर्छु कि मैले जति बेला संविधानमा धर्मनिरपेक्ष लेख्ने मान्छे को हो थाहा छ एमालेबाट उताको मान्छेहरू कन्भिन्सहरू जसले चाहिँ त्यत्रो गरेर दोष कसलाई लाउँछ काङ्ग्रेसलाई लाउँछ त्यति बेला त म पनि एउटा ड्राफ्ट कमिटीमा थिएँ त त्यो उसमा र मान्छेले के सोच्छ भन्दाखेरि अहिले एक एउटा उद्योग हो काङ्ग्रेसले दिनुहुन्थ्यो दिनुहुन्थेन भइसकेपछि त्यो विषयमा बोल्दिनँ तर दिनु भनेको के गर्यो त काङ्ग्रेसले काङ्ग्रेस भनेको कानुनी राजको मान्छे हो कानुनी राजको मान्छेले उसलाई दियो भोलि तिमीलाई अप्ठ्यारो पर्यो भने यसले टेवा दिन्छ है भनेर परेन भने त्यो प्रतिपक्षमा बसिरहन्छ हामी सरकारको पक्ष जानेछौँ तर आज हामी विशेष रूपमा के छलफल गर्छौँ भने तपाईँ महिला अधिकार कर्मी
हामी आज महिलाको कुरा अवकलात गर्छौं तपाई भन्दै हुनुहुन्थ्यो अघि भक्खरै महिला आँसुमा चाहिँ न्याय दिन थालियो भनेर यो भयो भने अब अझै कति निर्दोष केटामाथि फस्ने हुन् तपाई के भन्नुहुन्छ यसमा म दुईतिर जान्छु है सागरजी एउटा भक्खरै अस्ति चाहिँ मैले झट्ट सम्झे मकवानपुरमा सुस्मिता जसको नन्द त्यो मैले छ नि त्यहाँ सासु होइन त्यत्रो पढेको केटी त्यो केटी अनि ससुरा बल्ल नि अब महिला अधिकारवादीले काम नराम्रो गरेको होइन कहिलेकाहीँ महिला अधिकारवादी के हुन्छौँ त हामी महिलाहरू धेरै गरेर भित्रमा नपसी डेटमा नपसिकन रोइ गराए हुँदा हिजोको दिन पनि महिलालाई अन्याय भएकै थियो र आज पनि महिलालाई नै अन्याय धेरै हुन्छ भन्दै गर्दा दाजुभाइहरूले पनि त्यो आँखाले हेर्नुभयो एउटा केटी मान्छे एउटा केटा मान्छेसँग रिलेसनमा बस्छ फिजिकल रिलेसन राख्छ मन मिलुन्जेल राख्छ त्यो चमत्कार हुन्छ उनीहरूसँग जुन जुन दिन मन मिल्दैन नि त्यो दिन चाहिँ बलात्कार हुन्छ अनि त्यो केटा मान्छे चाहिँ जेल जानुपर्ने तपाईँले भन्नु खोजेको यही हो भन्नु खोजेको के हो त मैले भन्न खोजेको त्यो होइन होटलको महँगो होटलमा गएर बस्छ अनि मलाई बलात्कार भयो भन्छ यो जाहिर दिन जान्छ प्रहरी कहाँ भयो पहिला खोज्नु पर्यो कहाँ भने त्यो केटी कति उमेरको त्यो केटीको ब्याकग्राउन्ड को मैले मेरो भनाइ है त्यो केटाले पनि होइन आजको दिनमा खोजिन्छ त त्यो त खोज्ने काम हाम्रो मात्रै होइन नि त मेरो मिडियाको पनि हो राजा मिडियालाई म के भन्छु भने अब मिडियामा बोलाउनु भएको छ सम्पूर्णलाई म एउटा के भन्छु भने मिडियाले के गरिदिन्छ थाहा छ सानो कुरालाई नहुने कुरालाई पहाड बनाइदिन्छ वाइ कुन्नट मिडियाले भित्रैसम्म डेट नाम त्यही सन्दीपको कुरा ल्याएँ होइन मैले मान्छेहरू जो उसमा म अर्को एकजना भन्छु एकजना डक्टर जसले चाहिँ आफ्नो सारा सम्पत्ति सबै श्रीमतीको नाममा पास गर्नुभयो छोराछोरी सबै श्रीमतीको नाममा भए पछि श्रीमतीले चाहिँ अब ठ्याक्कसँगले एउटा बहाना गरेर चाहिँ लोग्ने छोडिदिए ऊ त बिहाल भयो त्यस्तो केस त मैले देखाएको छु नि नदेखा होइन नि त पुरुषलाई म तपाईँलाई एउटा कुरा भन्छु पुरुष अन्यायमा परेको छैन पुरुषको संरचनाभित्र रूपमा चाहिँ अन्याय नगरिकन साँच्चै जसले बोल्दैछ तपाईँहरू मिडिया जस्तो मान्छेले पुरुष अन्याय पऱ्यो भनेर चाहिँ तपाईँलाई त्यो फिलिङ हुन्छ नि तपाईँहरू भित्री आँखा खोलेर तपाईँहरूले खोज्न थाल्नु भने कि तपाईँहरू चौथो अङ्ग हो के मात्रै पाउनुहुन्न सबै ल्याउन सक्नुहुन्छ त्यसले यथार्थ हुन्छ त्यसले गर्दा हाम्रो पनि बहाना के हो भने हिजो महिलाको नाममा अब हामी त कहाँ लडाइँमा पुग्यौँ भने हिजो महिलाको नाममा अब आज महिलालाई अधिकार दिएर हो भनेर त्यो जुन यथार्थवादीका सोच भएका मान्छेहरूले बोल्ने शब्द हो क्या यो महिलाको पनि पुरुषको पनि दुइटैको शब्द त्यसले गर्दाखेरि महिलालाई पनि अन्याय हुनुहुँदैन पुरुषलाई पनि अहिले पनि अन्याय त महिलालाई नै छ किन कार्यकारी पद म राजनीति टेवालाई जुट्छु सामाजिक टेवा पनि जाँदाखेरि हेर्नुहोस् कार्यकारी पदमा छैन त्यो कुरा फरक रहन्छ क्षमता राख्न सक्दैन हातमा के हुन्छ त भनौँ त कार्यकारी पदमा नभइसकेपछि त माथिबाट जे निर्णय हुन्छ उसले त्यही निर्णय गर्न मान्नुपर्छ माने कर लाग्छ र परिवर्तनमा ऊ पनि फस्न सक्छ होइन र आवाज तपाईँले किन उठाउनु भएन भन्नुभयो महामन्त्री थिएँ मैले आवाज त उठाएँ त त्यत्रो त्यो बेला त हाम्रो त सरकार थिएन सारा महिलाहरूले सङ्कल्प पनि गर्नुभयो सङ्कल्प गर्दा हुनेवाला छैन महिलाहरूलाई बलात्कार भनेको यो ठाउँमा भयो भने हुन्छ यति समयभित्र रिपोर्ट गर्नुहोस् होटलभित्र जाँदा पनि चिच्याउनुहोस् कराउनुहोस् मुनिबाट आएर रिपोर्ट गर्नुहोस् प्रहरीलाई भन्नुहोस् यो चाहिँ बलात्कार हो हामी तपाईँ पक्ष लाग्छौँ तपाईँले छ महिना पछाडि चाहिँ एउटा हिसाब नमिल्दाखेरि हामी तपाईँ पक्ष लाग्दैनौँ भन्ने हिम्मत किन गर्नु भएन त त्यो नगर्ने काम चाहिँ एउटा कुरा तपाईँले किन देखाउन सक्नु भएन मिडियाले अनि प्रहरीले किन हिम्मत गर्नु भएन र तपाईँले किन राजनीतिक दलहरूलाई म महिला अधिकार जस्तो म एउटा नेतृत्वको म एउटा छु होइन म आएँ आज मैले भन्दैछु त तपाईँलाई पटक पटक तपाईँ यो कुरा पार्टीमा किन उठाउनुहुन्न आवाज मिटिङमा यो बलात्कार भन्ने केस चाहिँ यो अनावश्यक केटाहरूलाई फसाइ नै छ यो कुरामा चाहिँ हाम्रो पार्टी होसियार हुनुपर्छ महिला सङ्घ चाहिँ होसियार हुनुपर्छ किन बोल्नु भएन तपाईँ हामीहरू बोल्यौँ त्यति बेला भने अहिले पनि हामी केन्द्रीय सदस्य म अहिले केन्द्रीय सदस्य आइपुगेको छु त्यो महामन्त्री हुँदा त हेर्नुहोस् सागरजी तपाईँले मिडियाहरू खोलेर हेर्नुहोस् व्यापक रूपमा हिजो पनि देखाएको थिएँ मैले यहाँनिर कालो पट्टी बाँधेर चाहिँ युज गरेर गरेका थियौँ र आज हामी केन्द्रीय सदस्य भने हामी यी आवाजहरू उठाउँथ्यौँ र उठाउँछौँ अब निरन्तर उठाउँछौँ तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस् र तपाईँले पनि यस्तो मान्छे नखोज्नुहोस् कि खालि क्षणिक र त्यो रिजल्टको भरमा र व्यक्तिवादीमा नजानुहोस् रियल साँच्चै महिलाको लागि काम गर्ने नेतृत्ववर्ग कहाँ छन् ती खोज्नुहोस् सबै पार्टीमा
हो त्यो जेनुइन पक्ष कहाँ छ र भर्खर आउँदै गरेको भर्खर अलिकति बोल्दै गरेको बोल्न त जसलाई पनि आउँछ तर काम गर्नु सबै एक्सनमा जानु ठुलो कुरा हो एक्सनमा जानको लागि जो मान्छेले त्यो रियालिटी अगाडि लिएर आउन सक्छ त्यो मान्छेको जमात एक्सनमा जान्छ तर अहिले त त्यो परिवेश त नेपालमा छैन यहाँ त कति सयौँ दिनको चाहिँ सातजना मान्छेहरू मैले हिजो हेरेको थिएँ अब यो सुसाइड केसले र अनि अर्को कुरा पनि जोड्छु म त त्यहाँ आज हामीले सुसाइड केसलाई लागेको ऋण चाहिँ तिर्न थाल्यौँ भने तिर्नुपर्छ त फेरि अरूले सुसाइड गर्न सुरु गर्ला नि त ऋण त सबै प्रायको ऋण छ अहिले किनभने अहिले त अहिले म त अन्त जान्न अहिले तपाईँले यो सोध्नु त्यो पनि त एउटा घरेलु हिंसाको प्रकाश हो कि होइन त्यहाँनिर को को भिक्टिम हो त्यो भाइले राम्रो काम गरेँ भन्दिनँ म मेरो माइती पनि त्यही इलाम हो त्यो प्रेम आचार्यले उसले आत्मदाह गर्नुपर्ने थिएन उसले यो आवाज हामी जस्तो नेपाली काङ्ग्रेसको ढोकामा गएर होइन उसका मा त्यहाँ थुप्रै थियो होला नि त अरू ढोकामा गएर चिच्याउनु पर्थ्यो कराउनु पर्थ्यो उसले जे जे सुन्दैनन् त्यो त सुन्नेवाला छैन तर कोही न कोही सुन्थ्यो होला कोही न कोहीले गर्थ्यो होला तर उसले त्यो आत्मदाह गर्नु भनेको के हो त भन्दा राज्यलाई झकझक्याएको कस्तो खालको परिस्थिति बाध्य भयो नि त ऊ आत्मदाह गर्नलाई होइन किन बाध्य भयो त तर त्यसको पछाडि के भयो त त्यो परिवार त्यो छोरीहरू अब के हुन्छ भोलिको दिनलाई त्यहाँ हिंसा बढ्छ कि घट्छ त्यसलाई अलिकति राज्यले होसियारी भएन भने तर रिजल्टको रूपमा गएर युवा नेतृत्व एउटा कुरा त्यसैले भन्छु कि म युवाहरू चाहिन्छ युवामा जोस हुन्छ सिनियरमा होस हुन्छ त्यो जोस र होस मिलाएर गयो भने सङ्गठन पनि बन्छ पार्टी पनि बन्छ समाज पनि बन्छ हुन्छ हामीले यहाँसम्म कुरा गऱ्यौँ हामी अब आर्थिक बाटोतिर जान्छौँ महिलाहरू आर्थिक अवस्थामा कहिले सुधार हुन्छ सबैभन्दा यसको के छ तपाईँ संवेदनशील कुरा चाहिँ यही रह्यो सुन्नुहोस् यिनी गर्न त राज्यले अब अहिलेसम्म गरेको छैन भन्न मिल्दैन होइन जे जस्तो गर्यो अब अहिले जग्गाको घर जग्गा किन्दाखेरि पनि महिलाको नाममा पास भयो भनेदेखि चाहिँ फ्रीमा होइन विभिन्न कुराहरू छ तर त्यहाँ फेरि अहिले तपाईँले भने चाहिँ फेरि तपाईँ उतातिर फेरि नेगेटिभमा जानु होला सत्य कुरा त मैले बोल्नै पोजिटिभ कुराहरू पनि सुन्नु पोजिटिभ कुराहरू छ तपाईँ गए पनि आउँछ अब श्रीमानले जम्मै श्रीमतीको नाममा पास गरेर बिचाएर बाहिर गएको हुन्छ पैसा कमाएर सबै सबै जस्ता छैन होइन श्रीमती केही गन्ती महिलाहरू त्यो गर्ने तर त्यो भनेको चाहिँ अपवाद गरौँ हो नम्बर वान नम्बर टू चाहिँ सबैभन्दा ठुलो कुरो यो जति पनि अहिले हामीले यहाँ छलफल गऱ्यौँ यो चाहिँ जनचेतना मस्ट रहेछ कि एडभोकेसी र काउन्सिलिङ भनेको साह्रै महत्त्वपूर्ण कुरा हो है यो जनचेतना मलाई दुईवटा कुरा भन्छु कि म सोसियल जुन कन्फ्लिक्ट आउँछ नि हामीमा समाजमा जुन हाम्रो चाहिँ एउटा विभेद आउँछ नि हामीलाई त्यो बेलामा इस्यु के गरिदिन्छ त भन्दाखेरि म माथि जानको लागि मैले इस्यु खोज्छु कि अनि कहाँनिर मैले के देख्छु त भन्दाखेरि त्यो देख्ने बित्तिकै म व्यक्तिगत त्यो इस्यु उठाइदिन्छु हो त्यो त्यसलाई चाहिँ हामीले निराकरण गरेर महिलाको इन्डिपेन्डेन्ट आर्थिक अवस्था सुधार्नको लागि महिला आफ्नो खुट्टामा उभिनु भनेको अर्थ महिलाले उद्यमशीलतातिर महिलालाई जोड दिनुपर्छ अहिले एउटा कुरा जस्तो हामी सहकारी भन्छौँ तिन खुट्टी भन्छौँ होइन विशेष गरेर महिलाहरू हुनुहुन्छ त्यहाँ तर तपाईँ अध्ययन गर्नुहोस् कतिजना महिलाको नेतृत्वमा त्यो सहकारी खुलेको छ र कति सहकारीले त्यो महिलाहरूलाई साँच्चै टार्जेट ग्रुप है थोरै पैसाले 1,000, 500, 5,000 बल्ल बल्ल गरेर सहकारीबाट उनीहरूलाई उद्यमशीलतातिर लगेको छ अहिले युवा स्वरोजगार छ प्रधानमन्त्री जुन एउटा चाहिँ रोजगार छ राष्ट्रपतिको छ ती कुराहरू कहाँ छन् त फेरि मैले जोडेँ त्यहीँ प्रेमको लागि हेर्नुहोस् है साना उद्योगीहरूलाई आज 25 लाखसम्म अनुदान दिने तर जो मान्छेले त्यस्तो गरेको छ उसले 1 पैसा पनि पाएको छैन होइन यो भन्दै गर्दा त तपाईँकै पार्टीको सरकार थियो अगाडि तपाईँकै पार्टीको सरकार थियो तपाईँ आफै महिलाको महामन्त्री हुनुहुन्थ्यो त्यति भएन राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो त्यति बेला यस्ता मान्छेले तपाईँलाई एउटा कुरा भनौँ न त्यो कुरामा तपाईँले गर्ने कुरा गरेको छ यसले नगरेको छैन मैले म त म व्यक्तिगत पनि गरेँ प्रेम आचार्य जस्ता अरू मान्छेहरू पनि त होला नि त अन्यायमा त्यो किन बोल्नुहुन्न तपाईँहरू किन नबोलेको जेनुइन अनुदान पाउने कुरामा पाऊ यदि व्यवसायी लोनमा छन् भने लोन कसरी तिर्ने वातावरण सिर्जना गरौँ कमाउने वातावरण दिउँ यदि लोन कहीँ पैसा फसेको छ भने उठाउनको लागि राज्यले प्रयत्न गरौँ भन्ने कुरा किन बोल्नुहुन्न तपाईँलाई एउटा कुरा भन्छु भाइ सागर भाइ जब प्लेटफर्म दिनुहुन्छ अनि मात्र बोल्ने हो एक व्यक्ति बोलेर केही हुनेवाला छैन कहाँ बोल्ने त्यसको चाहियो कि चाहिएन प्रक्रिया चाहियो कि चाहिएन बोल्नको लागि संसदले बोल्ने हो त्यहाँ आवाज उठाउने हो त्यहाँ त सबै किसिम थियो नि त अहिले बोल्दैछौँ त हामीहरू बोलेको छैनौँ अहिले म तपाईँले मलाई बोलाउनु भयो म सन्चो छैन बिरासपुर डक्टर कहाँ देखाउनु जानुपर्ने मान्छे होइन मैले आज गरेर त्यहाँ बोल्नै पर्छ त्यो शब्द अनि एक्सनमा किन म त छैन संसद त छैन अहिले म त कहाँ बोल्थेँ भने 15 गते चाहिँ मैले लिस्ट तयार गरेको थिएँ म
म त पहिलो मिटिङ पनि हुन्थ्यो मेरो हैन भइकिन तर त्यो त्यो बेलामा यो छ अब हामीले महिला पार्टीले के गर्ने त हामी पार्टीको संगठनमा छौ नि त अहिले त संगठनमा लागेको मान्छेले चाहिँ हामीले के आवाज लिएर अगाडि बढ्नु पर्छ र साथीहरूलाई साथ दिनु पर्छ जो संसदमा जानु भएको साथीहरू छ भन्ने कुरा त्यसले गर्दा हामी बोलिरहेका छौ हाम्रो बोली कसले सुन्यो नेतृत्वले जबसम्म त्यसैले भन्दैछु नि त्यो कार्यकारी पदमा त्यो महिलाहरू जबसम्म पुग्नुहुन्न नि महिलाको भिक्टिमको लागि मलाई परेको अन्याय त म आमा हुने बाउलाई थाहा हुँदैन नि बच्चा जन्मिनु प्रसव पीडा त बाउलाई थाहा हुँदैन तर जुन बाउले त्यो फेरि त्यो विदेशमा बसेर त्यो 70 डिग्रीको उसमा घाममा बसेर कमाएको पैसाको मूल्य त त्यो बाउलाई मात्रै थाहा हुन्छ त्यो आमालाई पनि थाहा हुँदैन त्यो छोरालाई छोराछोरीलाई पनि थाहा हुँदैन मैले यो किन उदाहरण दिएँ दुईतिरै भन्दाखेरि यो देशमा नैतिकताको खडेरी परेको छ यो देशमा कानुन राज विधिको शासनको खडेरी परेको छ अब हुँदा हुँदा त के देखियो भने यो पनि मैले तपाईँलाई जोड्छु हिजो नेपाली काङ्ग्रेसले राणा शासनसँग लडाइँ गर्यो त्यस पछाडि हिमालय माओ मतलब माले आयो गरेर 36 सालको लडाइँ गर्यो त्यस पछाडि माओवादी आएर देशको मुक्ति गर्छु के नै गर्छु भनेर आएर अहिले एकजना बहिनीले अस्ति रुँदै थियो दिदी हामी यसरी चाहिँ लाग्यौँ तर केही त गर्ने रहन्छ कसैले पनि भनेर म हाँसेको थिएँ ललितपुरमा किन बहिनी भन्दा ठुलो गल्ती गरिरहेछ तपाईँले एकपल्ट मलाई भन्नुभएको थियो नानी प्रजातन्त्र भनेको ठुलो चिज हो यसरी नलाग्यो कि तिमीहरू बर्बाद हुन्छौ वरि भनेको थिएँ उसले त्यो शब्द मलाई बोलेकी थिएन अब अहिले आएर के भन्नु भन्दा हामी बाहिर पढेका छौँ हामी तपाईँ मिडियामा हुनुहुन्छ आज खुब मलाई पेलिराख्नु भएको छ म आफ्नो एन्सर दिइरहेको छु तपाईँले जति पनि अनि भोलि तपाईँलाई वाह वाह गर्ने बित्तिकै तपाईँ त्यहाँ पुग्नुहुन्छ तर बिचरो बबुरो तपाईँ तपाईँले कानुनी त्यहाँको प्रावधान के छ हो त्यो बिचौलिया के छ त्यहाँको साङ्गठनिक संरचनाहरू कस्तो छ समस्या के हो म भ्रष्टाचार उन्मूलन गर्छु वाह भोट म यो गर्छु भोट अब भोट पछिको अबका दिनहरू भन्नुहोस् त यो भनेको हामीले मैले अघि तपाईँलाई उदाहरण दिन 33 सालको नेभिसङ्घको विराटनगरको 34 सालको विद्यार्थी आज बच्चा बच्ची हुर्काएर राजनीति परिवेश जागिर खाएर जान लागेको मान्छे फेरि यता बच्चा बच्ची गर्दा आएर आज यो उमेरसम्म हामी बल्ल बल्ल एकपल्ट 2 वर्ष सांसद बन्यौँ अहिलेसम्म भुइँमै छौँ र भुइँकै मान्छे भएर बसेका छौँ र सहकारी माध्यमबाट महिलाहरूलाई विशाल कार्यक्रम लिएर बाख्रा हरेक कुरा उनीहरूको अवेरनेस लिएर अगाडि बढिरहेछौँ जसले गर्दा हाम्रो कुनै हामीलाई समस्या छैन र हामी के गौरवसाथ भन्छौँ भने कसैले गाली गर्न पाउँदैन काङ्ग्रेसलाई जसले गल्ती गरेछ त्यसलाई गाली गर हो काङ्ग्रेसले राम्रो काम गर्नु पर्थ्यो गरेन तर काङ्ग्रेसभित्र थुप्रै मान्छे छन् के राम्रो काम गर्ने मान्छेहरू हो चिन्नु पनि त पऱ्यो नि अनि जसलाई पनि त्यसलाई भोट हालेर जाने अनि त्यस पछाडि चाहिँ गरेन भन्ने र काङ्ग्रेसभित्र पनि के आइदियो त भन्दाखेरि साँच्चै रियल काङ्ग्रेस हो भने काङ्ग्रेस भएर बस होइन भने छोडेर जाउँ हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम नेपाली दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ म आम नेपाली दर्शकबिनलाई के भन्न चाहन्छु यो युनिभर्सल टिभीबाट भने सम्पूर्ण नागरिकहरू जबसम्म जुन देशमा सिभिल सोसाइटी कन्सियस हुन्छ सचेतक हुन्छ आम नागरिक त्यहाँ मात्रै त्यो देशको विकास हुन्छ उदाहरणको रूपमा हामी टाढा नजाउँ अहिले आजभन्दा 15-20 वर्ष अगाडि हामीभन्दा गरिब थियो बङ्गलादेश आज बङ्गलादेश कहाँ पुगिसक्यो क्याम्बोडिया कहाँ पुगिसक्यो इन्डोनेसिया कहाँ पुगिसक्यो बेलायत र अमेरिकाको त हामी तुलना नगरौँ त्यही गर्दा प्लिज नागरिक समाज हामी नैतिकताको खडेरीमा यदि काङ तपाईँले चुनौती जिताएर पठाउनु भएको विभिन्न दलका साथीहरू पुग्नु भएको छ केही गरौँ भनेरै पुग्नु भएको छ है र त्यो साथीहरूलाई खबरदारी गर्ने तपाईँको हरेक तह र तब्कामा सङ्घमा मात्रै होइन प्रदेशमा र सबैभन्दा लोकल लेभलमा भर्खरै मात्रै तपाईँले देख्नुभयो अघि नै सागरजीले बारम्बार सोधिसक्नु भएको छ यस्ता प्रेम आचार्यहरू र यस्ता मान्छेहरू कति चाहिँ अहिले चाहिँ यो इएलएलाई त्यागेका छन् आफ्नो जुन व्यवसाय जुन आफूलाई गरी खान्छु नेपालमा बसेर भन्दै गर्दा नपाएको परिवेश तपाईँ नागरिक समाजले हाम्रो ओडा छ घर घरमा सिंहदरबार पुग्यो भनेर चाहिँ आज हामीले 74 सालदेखि हाम्रो 3 तहको चुनाव बनाएका छौँ र त्यहाँ 6,753 त्यत्रो चाहिँ हाम्रा चाहिँ ओडाहरू छन् ती ओडा तहगत गएर तपाईँहरू मेरो तेरो नगरी सबैजना राजनीतिभन्दा माथि उठेर अब यो देशको विकासको लागि राष्ट्रियताको लागि एकता भएर नैतिकता र विधिको शासन र कानुनी शासनलाई त्यहाँको जनप्रतिनिधिहरूलाई तपाईँको खबरदारी महत्त्व हुन्छ धन्यवाद यति महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई विशेष रूपमा धन्यवाद हामीले यति बेलासम्म हेऱ्यौँ घना खतिवटा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य साँच्चीकै सबैलाई समस्या छ यति बेला यो समस्या हामी आफै डटेर समाधान गर्नुपर्छ आत्मदोहन र आत्महत्या जस्ता क्रियाकलाप गर्नु ठुलो अपराध हो हामी हामी भित्रै रहनुपर्छ
पुरुष पनि फस्नु हुँदैन र महिला पनि पीडित हुनु हुँदैन भन्ने आफ्नो बनाइ राखिसक्नु भएको छ हामीले उहाँको कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला केही यहाँहरूलाई त्यस्तो प्रतिक्रिया छ भने हामीलाई टिपाउनु होला हामी फेरि घना खतिवडा समक्ष पुर्याउने जमर्को गर्नेछौँ यो भन्दै म कार्यक्रम प्रस्तुता सागर बोहरा कार्यक्रमबाट बिदा हुन्छु युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला धन्यवाद